नमस्ते आजको यो भिडियोमा तपाईँलाई बताउन गइरहेको छु यदि तपाईँहरू साउदी अरबमा हुनुहुन्छ र त्यहाँ तपाईँलाई कुनै पनि किसिमको समस्या परिरहेको छ जस्तै तपाईँको कम्पनीले समयमा स्यालेरी दिइरहेको छैन र तपाईँको टाइममा घर पठाइरहेको छैन र त्यस्तै गरेर विभिन्न कारणबाट हुरुप लगाएर तपाईँले समस्या बनाइरहेको छ र साथै कम्पनीमा भनेको काम दाम दिइरहेको छैन त्यस्तै गरेर अरू जुनसुकै तपाईँको समस्या भए पनि तपाईँले मैले यो भिडियोमा नम्बरहरू राखिदिएको छु त्यो नम्बरमा तपाईँले सम्पर्क गरेर आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ र साथै अरू जुनसुकै तपाईँको समस्या भएको छ भने पनि साउदीमा जस्तोसुकै समस्या तपाईँले भोगिराख्नु भएको छ त्यसको लागि तपाईँले कहाँ गएर सम्पर्क गर्ने कसलाई तपाईँले सम्पर्क गर्ने त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले डिटेल्स रूपमा बुझ्न सक्नुहुन्छ र साथै यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको कुनै पनि साथीभाइ इष्टमित्र त्यस्तो खालको समस्यामा हुनुहुन्छ भने उहाँहरू मार्फत यो भिडियो सेयर गरेर तपाईँले एउटा नेपाली भएर अर्को नेपालीको सहयोग गर्न हुन पनि म अनुरोध गर्दछु र साथै तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ साउदीको सम्पूर्ण एरियाको मैले नम्बरहरू यहाँ राखेको छु तपाईँले त्यो नम्बरतिर कल गरेर तपाईँको आफ्नो कुन एरियामा तपाईँ काम गर्नुहुन्छ तँ एरिया तो एरियामा तपाईँले कल गरेर आफ्नो गुनासाहरू तपाईँले आफ्नो गुनासाहरू राख्न सक्नुहुन्छ र तपाईँको जस्तोसुकै समस्या भए पनि त्यसको लागि तपाईँले नेपाली एमबिसीमा सम्पर्क गर्न सक्नुहुन्छ मैले यहाँ दमाम जुबेल रियाद जेद्दा सम्पूर्ण साउदी अरबको सबै क्षेत्रहरूको नम्बर यहाँ मैले राखेको छु तपाईँले यो भिडियोमा हेरेर त्यहाँबाट नम्बर टिपेर तपाईँको कस्तो खालको समस्या हो त्यही अनुसारको नम्बरमा तपाईँले कल गरेर आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ र साथै तपाईँ लामो समयदेखि घर जान सकिराख्नु भएको छैन कुनै पनि समस्याले तपाईँलाई जालझेल गरेर तपाईँले कुनै पनि समस्यामा फसाइरहेको छ त्यस्तो खालको समस्या छ भने पनि तपाईँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जति पनि साथीहरूको एकमा बनाएको छैन उहाँहरूको रुप लगाएर लामो समयदेखि नेपाल जान सकिराख्नु भएको छैन त्यस्तो साथीहरूलाई पनि साउदीको नेपाली एम्बेसीले अहिले धमाधम नेपाल पठाइरहेको छ यदि तपाईँ त्यसको बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ अनि म अर्को भिडियो बनाएर तपाईँलाई त्यसको बारेमा पनि जानकारी दिनेछु र आजको भिडियो चाहिँ खास गरी धेरै साथीहरूले मलाई कमेन्ट गरेर सोधिराख्नुहुन्छ एमबिसीको नम्बर चाहियो भनेर त्यही कारणले मैले यो सानो हेल्प हुन्छ भन्ने आशा राखेर भिडियो बनाएको तपाईँले यहाँ विभिन्न नम्बरहरू देख्न सक्नुहुन्छ यहाँ जस्तै देख्न सक्नुहुन्छ सुरुमा श्रमिक समस्या उद्धार एवं श्रम ऐन तथा कानुन सम्बन्धी सम्पूर्ण विषयहरूमा तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ यहाँ धेरैवटा नम्बर रहेको छन् श्री जीवन कुमार राईको नम्बर रहेको छ त्यस्तै गरेर टिकाराम उपाध्याय रहेको छ त्यस्तै गरेर साजिद अन्सारीको नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ र त्यस्तै गरेर श्री हरिप्रसाद घिमिरेको नम्बर यहाँ देख्न सक्नुहुन्छ र त्यस्तै गरेर अरू समस्या जस्तै साउदी अरबमा मृत्यु भएका व्यक्तिको शव नेपाल पठाउने तथा उनीहरूको क्षतिपूर्ति सम्बन्धी जेलमा रहेका ने नेपालीहरू र उनीहरूको पछिल्लो अवस्था सम्बन्धी त्यसको बारेमा पनि तपाईँले केही बुझ्नु छ भने यहाँ तपाईँले निम्न नम्बरमा कल गर्न सक्नुहुन्छ श्री ऋषिराज आचार्य त्यस्तै गरेर श्री बलराम पाण्डे र त्यस्तै गरेर श्री निसारुल हक तपाईँले यहाँ देख्न सक्नुहुन्छ नम्बर यी नम्बरहरूमा तपाईँको कस्तो खालको समस्या छ तपाईँले कल गर्न सक्नुहुन्छ र यहाँ तलतिर तपाईँले अर्को पनि देख्न सक्नुहुन्छ राहदानी तथा यात्रु अनुमति पत्र घरेलु महिला कामदार समस्या एवं अधिकृत बारे कागजात प्रमाणीकरण तथा भिसा लगायतका विषयहरूमा तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ श्री तारा गौतम र त्यस्तै गरेर श्री आनन्द चुडाई तृतीय सचिव तपाईँले यसरी आफ्नो जुनसुकै समस्या छ भने पनि यी नम्बरहरूमा तपाईँले कल गरेर आफ्नो गुनासाहरू टिप्न सक्नुहुन्छ र यहाँ माथि तपाईँले सुरुमा देख्न सक्नुहुन्छ नेपाली राजदूतावास रियादको नम्बर यहाँ देख्न सक्नुहुन्छ तपाईँले हटलाइनमा पनि कल गर्न सक्नुहुन्छ र यदि तपाईँ इमेल पठाउन चाहनुहुन्छ भने तपाईँले इमेल पनि यो एड्रेसमा इमेल पनि पठाउन सक्नुहुन्छ र यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कुनै पनि साथीभाइलाई तपाईँले यस्तो खालको समस्या भोगिराख्नु भएको छ तपाईँको आसपास त्यस्तो खालको साथीहरू हुनुहुन्छ भने तपाईँले यो न्युज उहाँहरूसम्म पुर्याउनु हुन अनुरोध गर्दछु र साथै तपाईँको अरू जुनसुकै किसिमको समस्या छ भने मलाई मुनी कमेन्ट प्लेन गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै होस् त नमस्ते जय नेपाल